रेडियो टॉक नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम रेडियो टकमा र कार्यक्रम रेडी टकको साथमा छु म प्रज्वल अनि कार्यक्रम रेडी टकलाई आज प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ प्राविधिक मित्र नवराज भण्डारीले र कार्यक्रम रेडी टकमा हामीहरू विभिन्न विषयवस्तुमा केन्द्रित रहँदै त्यसै विषयवस्तुसँग सम्बन्धित अतिथि वा अतिथिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आजको विषयवस्तु रहेको छ पुनर्निर्माण Well, Raja, yes, रह, वा रिकन्स्ट्रक्सन इन्डिड र आज यस विषयवस्तुमा कुराकानी गर्नको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेत्रप्रसाद सुवेदीज्यू र उहाँ हुनुहुन्छ पुनर्निर्माण प्राधिकरणका सहसचिव र उहाँ विशेष गरी नीति अनुगमन समन्वय र सामाजिक विकास महाशाखाका प्रमुख पनि हुनुहुन्छ र यी विषयवस्तुहरूलाई केन्द्रमा राख्दै आज हामीहरू यो पुनर्निर्माणको क्षेत्रमा के कस्ता काम कार्यहरू भइरहेछन् यो बुझ्ने जमर्को गर्नेछौँ कार्यक्रम रेडी टकमा सुवेदी सर यहाँलाई कार्यक्रममा स्वागत छ हार्दिक नमस्कार र अभियसली यो पुनर्निर्माणको कुरा आउने बित्तिकै हुन त बहत्तर सालको भैँचालोको कुरा हो चौरात्तर साल भइसक्यो यहाँहरूले सबैभन्दा धेरै फेस गर्नुपर्ने क्वेसन त के भइरहेछ नै होला होइन र एकदमै हो किन ढिलो भयो अथवा हाम्रो किस्ता अथवा अनुदान रकम किन आएन यी विषयहरू अथवा प्राविधिकहरू गाउँठाउँमा किन पुगेनन् भन्ने विषय नै सरको रूपमा र पेचिलो रूपमा देखिएको छ तर अवश्य पनि हुन त भइरहेछ केही चाहिँ होइन अहिले यो हिउँदमा आएपछि अलिकति हामीले स्पिड लिएको चाहिँ पाएका छौँ यो आशाको कुरा पनि हो र गर्यो भने र सबै पक्षबाट सहयोग मिल्यो भने सम्भव छ भन्ने पनि देखिएको छ र बेसिकली टिमवर्क टिमवर्क विभिन्न निकायहरू एउटै ठाउँमा आएर यो रिकन्स्ट्रक्सनको प्रोसेसलाई कसरी हुन्छ इफेक्टिभ बनाउने भन्ने तर्फ चाहिँ लागिरहनु एकदमै हो एउटा मिसन हो एउटा सबैको लागि साझा एजेन्डा पनि हो <laughs> पुरा निर्माण र अब हुन त अब प्र्याक्टिकली प्र्याक्टिकली सामान तर हेर्दाखेरि प्र्याक्टिकल हिसाबमा त्यहाँनिर यो अपेक्षा र उपलब्धि बिचमा त ग्याप छ होला ग्याप छ अझै पनि भिन्नताहरू छन् यसलाई पूर्ण कसरी सकिन्छ भनेर हामी लागिरहेका पनि छौँ जस्तै जसरी जस्तो अब हामी राष्ट्रिय पुनर्निर्माण प्राधिकरण एउटा निकाय नयाँ स्थापना भयो यस्तै संस्थागत रूप लिन के पनि केही समय त अवश्य पनि लाग्यो सुरुका दिनहरूमा नीतिहरू कार्यविधिहरू बनाउनुको लागि पनि समय लाग्यो अब हामी चाहिँ यसलाई एक्सनमै अरूसँग अरू निकायहरू मार्फत र अझै अहिले चाहिँ निर्वाचित स्थानीय तह समेत मिलेर जान सकिन्छ भनेर त्यो मोडालिटीमा हामी सहकारीको मोडेलमा अगाडि बढेका छौँ अभियसली यहाँनिर आएपछि त तपाईँहरूको लागि चाहिँ एउटा चुनौती पनि खडा भएको हुनुपर्छ किनभने जुन बेलामा भैँचालो गयो भइसक सालमा होल देशको स्ट्रक्चर नै अर्कै थियो र र ड्युरिङ द प्रोसेस अफ रिकन्स्ट्रक्सन रिस्ट्रक्चरिङ गर्दा गर्दै यो चाहिँ हजुर हो सङ्घीयताको मोडेलमा हामी गयौँ एउटा संरचना नै परिवर्तन भएको अवस्था र अवसर पनि हामीले देखेका छौँ चुनौतीसँग अवसर किन पनि छ भने त्यति बेला निर्वाचित पदाधिकारीहरू स्थानीय तहसम्म हुनुहुन्थेन तर अहिले चाहिँ हामी ठुलो सङ्ख्यामा निर्वाचित पदाधिकारीहरूको बिचमा छौँ उहाँहरू चाहिँ हाम्रो साथमा साथ दिएर तयार हुनुहुन्छ र अभियसली यहाँहरूले चाहिँ अब जुन इफेक्टिभ हिसाबमा यसलाई अगाडि बढाउने भन्दाखेरि जुन स्टेक होल्डरहरू हुनु त्यो जुन ग्रास रुट लेभलमा निकायभन्दा मुनि भनौँ न हजुर जसले चाहिँ डाइरेक्टली यो रिकन्स्ट्रक्सनको चाहिँ बेनिफिट लिने स्टेक होल्डरहरू होइन उहाँहरूलाई पनि यहाँहरूले चाहिँ पक्कै पनि उहाँहरूको अब निड्सहरू पनि त चेन्ज भयो होला नि ओभर द पिरियड अफ टाइम उहाँहरूको अपेक्षा बढ्नु अथवा यो चाहिँ समय बित्दै जाँदा महँगी पनि बढ्ने भयो अलिकति खर्च खर्चिलो पनि हुने कुरा र त्यसपछि यो ढिलाइ भएको हुनाले हाम्रो यो सम्बोधन भएन किन छिटो सम्बोधन भएन भन्ने विषयहरू पनि उठ्दो रहेछ अब हामीले भूकम्प पीडित लाभग्राही भन्छौँ उहाँहरूलाई <laughs> जसलाई हामीले आइडेन्टिफाई गरेका छौँ उहाँको चाहिँ आवास निर्माण गर्नुपर्छ उहाँहरूलाई एक्स्ट्रा सपोर्ट चाहिन्छ भनेर चा। हामीले पहिचान गरेका व्यक्तित्वहरू पनि मुखरित भएर आउनु भएको छ र स्थानीय तह मार्फत उहाँहरूले चाहिँ माग पनि राख्नु भएको छ हाम्रोमा छिटोभन्दा छिटो यो काम सम्पन्न हुनुपर्छ भनेर एउटा अर्को पक्ष के पनि छ भने सामान्य क्षति भएकाहरूले पनि हामीले पाउँछौँ कि राज्यको तर्फबाट पाउने सुविधा भनेर अलिकति भनौँ न लाभगुराई नभए पनि गुनासोद्वारा लाभगुराईमा पर्न सकिन्छ कि भनेर त्यो चाहिँ अभिलाषा पनि देखिएको छ त्यसलाई म्यानेज गर्न पनि हामी हामीमाथि चुनौती थपिएको छ भनेपछि यहाँनिर यो मौकाको फाइदा उठाएर कि फाइनेन्सियल बेनिफिट गर्न सक्छौँ सक्छौँ सक, सक कि एउटा त्यो स्वाभाविक पनि होला उहाँहरूले नबुझेर पनि हुनसक्छ गुनासो हालेपछि त लाभगुराईमा परिन्छ नै अनि हामीले पनि त्यस्तै तिन लाख अथवा प्लसहरू पाउँछौँ भनेर उहाँहरूले चाहिँ गुनासो दर्ता गराउनु भएको र प्रतीक्षामा रहनु भएको अवस्था पनि छ हामीले त्यो गुनासोको छा क्रममा पनि छौँ र कङ्क्रिट हिसाबमा हेर्दाखेरि चाहिँ लाभग्राहीहरूको अहिलेसम्म चाहिँ मुख्यत चाहिँ गुनासाहरू के के छन् त हजुर लाभग्राहीहरूले गर्ने गुनासो भनेको दुई तिन किसिमको हुन्छ एउटा हामीले चाहिँ भन्न ऋण पाइन्छ भनेर भनियो सहुलियतयुक्त हामीले पाएनौँ हाम्रो चाहिँ गाउँ ठाउँमा प्राविधिकहरू टाइममा आइपुग्नु भएन आए पनि हाम्रो चाहिँ भनौँ न हामीले बोलाएकै समयमा हाम्रो घर हेर्न आइदिनु भएन निरीक्षणको लागि आइदिनु भएन भन्ने विषयहरू पनि उठ्छ र हामीले घरको कुनै चरण सम्पन्न गऱ्यौँ हामीले चाहिँ अर्को किस्ताको लागि निवेदन पनि दिएका छौँ र त्यो निवेदन टाइम अथवा निवेदनअनुसार कारवाही अगाडि बढेर किस्ता रकम चाहिँ हामी टाइममा पाएनौँ भन्ने खालको गुनासो पनि आएको छ अरू केही गुनासाहरू यो छिमेकी जिल्लामा अथवा अन्यत्र सहर बजारमा हामीले घर बनाउन पाउने कि नपाउने यी विषयहरू पनि जोडिएर आएका हुन् अब यहाँ त हजुर नीति अनुगमन समन्वय र सामाजिक विकास महाशाखा प्रमुख हुनुहुन्छ हजुर हो अब यी गुनासाहरू कतिको जायज रहेको पाउनु भएको छ त हजुर यहाँले

के गराएका छौँ भने सम्बन्धित स्थानीय तह गाउँपालिका वा नगरपालिकामै गएर उहाँहरू चाहिँ हाजिर गर्नुहुन्छ र त्यहीँको चाहिँ प्रशासनिक नियन्त्रणमा खटिनुहुन्छ mm. त्यस कारणले यो गुनासो बिस्तारै घट्दै गएको अवस्था छ अहिले असाध्यै विकट जिल्लाहरू जस्तै सोलुखुम्बु यिनीहरूमा चाहिँ प्राविधिकहरू अहिले पनि नजाने गए पनि नटिक्ने यो समस्या हामीले बिहोरिरहेका छौँ र हामीले वेटिङ लिस्टमा राखेर त्यो प्राविधिकहरू पठाउने जहाँ रिक्त हुन्छ त्यहाँ पठाउने शैलीमा काम गरिरहेका छौँ अब हाम्रो प्राविधिक निरीक्षण नभएसम्म मापदण्ड पुरा भए नभएको थाहा नहुने त्यो रिपोर्ट नआएसम्म किस्ता पनि नपाउने हुनाले प्राविधिकको उपस्थिति धेरै नै महत्त्वपूर्ण रहेछ त्यसैले हामीले भनेका पनि छौँ अध्यक्ष उपाध्यक्ष मेयर उपमेयर र वडाध्यक्ष जीवहरूलाई हामीले संवादको क्रममा के भनेका छौँ भने तपाईँहरूले कमसेकम प्राविधिकलाई त्यहाँ रहने वातावरण पनि बनाइदिनुहोस् र उहाँहरूको सेवा लिनुहोस् ताकि लाभग्राहीहरू भूकम्प पीडितहरूले चाहिँ छिटोभन्दा छिटो आफ्नो चाहिँ पुनर्निर्माणको कामलाई अगाडि बनाउन सक्नुहोस् भन्ने खालको चाहिँ हाम्रो जोड रहेको छ यहाँले अघि जिज्ञासा राख्नुभयो कतिको चाहिँ वास्तविक गुनासोहरू छ भन्ने बारेमा हामीले धेरै नै ठुलो सङ्ख्यामा गुनासोहरू प्राप्त गरेपछि पुनः एकचोटि जाँच गर्नुपर्छ नाप जाँच गर्नुपर्छ प्राविधिक रूपमा भनेर रिसर्भे गर्न पनि पठायौँ कत साउनदेखि कार्तिकसम्म त्यो रिसर्भेको काम सकिएको थियो र त्यसको अन्तिम छानबिनको क्रममा हामी छौँ र त्यसको वास्तविकता के लाउँदाखेरि सुरुको बेस्ट लाइन सर्भे भूकम्प बसी जुन लिएको थियो घर घरमा पुगेर हाउसहोल्ड रूपमा चौध जिल्लाका सबै घरमा पुगेर र अरू बाँकी सत्र जिल्लाका चाहिँ सिलेक्टेड ठाउँमा हामीले गएर चाहिँ विवरणहरू लिएका थियौँ त्यो विवरण र अहिले लिएको विवरणमा अलिकति धेरै भिन्नता देखिन्छ वास्तविकता त्यसरी चेन्ज भएर जाँदैन त्यसैले जस्तै सुरुको अवस्थामा उहाँहरूले अन्यत्र मेरो घर छ भनेको हिसाबले लाभग्राहीमा पर्नु भएन अब अहिले चाहिँ घर छैन भन्नुभएको छ उहाँ एउटै व्यक्तिले बोली चेन्ज गर्नुभएको हुनाले कतै यो गुनासोमा कतै चाहिँ प्रश्न चिन्ह छ कि भन्ने कुराहरू पनि आएको छ हामी वस्तुगत यथार्थमा आधारित भएर यसको टुङ्गो लगाउनेछौँ र उहाँहरू लाभग्राहीमा पर्न योग्य हो कि होइन भन्ने चाहिँ निर्णय गर्नेछौँ र अब अर्को यो आर्थिक पाटोलाई नै हेर्दाखेरि यो जुन हामीहरूले रिकर्सेसको लागि इन्स्टलमेन्ट पाइरहेको थियौँ होइन सरकारको तर्फ फर्स्ट इन्स्टलमेन्ट फिफ्टी थाउजन्ड अनि त्यसपछि दुई लाख पचास हजारसम्म दिने भने त फेरि अपग्रेड भयो तिन लाख टोटल तिन लाख तिन लाखमा पुगेको छ तर अहिले धेरैजना अझै पनि अन्युल्कै अवस्थामा छन् नि कतिले चाहिँ फर्स्ट इन्स्टलमेन्ट पाएका छन् कतिले चाहिँ अब फर्स्ट इन्स्टलमेन्ट लिएको भरमा

पहिलो किस्ता पाउनुहुन्छ र उहाँले डिपिसी लेभलसम्म पुर्याइसके पछाडि त्यो प्राविधिक निरीक्षणको रिपोर्टको आधारमा अर्को एक लाख पचास हजार पाउनुहुन्छ अनि त्यो चाहिँ भनौँ न त्यो प्राप्त गर्नको लागि उहाँले डिपिसीसम्म तयार गर्नु पर्यो यो चाहिँ शर्त हो है अनि त्यसपछि दुई दोस्रो किस्ता लिइसकेपछि उहाँले बनाउँदै जानुहुन्छ मापदण्ड बबजिमको घर छानो छाउने अवस्थासम्म पुर्याउनु भयो भने तेस्रो किस्ताको लागि निवेदन दिन सक्नुहुन्छ र तेस्रो किस्ता भुक्तानी गरेर कम्प्लिसन अथवा तपाईँको घर निर्माण भइसक्यो भन्ने प प्रमाणपत्र पर, पाउनको लागि चाहिँ कमसेकम शौचालय र एउटा वैकल्पिक ऊर्जा अथवा सोलर जोडान भएको हुनुपर्छ भन्ने खालको चाहिँ हाम्रो कार्यविधिमा भएको हुनाले उहाँहरूले यसरी तिनवटा किस्तामा टोटलमा तिन लाख प्राप्त गर्ने गरी आ, एक किसिमको प्रष्टता नै छ हामीले यसलाई स्थानीय तहसम्म पनि पुर्याएका छौँ यसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले ओके थियो इट साउन्ड पर्फेक्ट अब प्र्याक्टिकल ग्राउन्डमा आउँदाखेरि होइन अब जस्तो पचास हजारबाट सुरु गर्यौँ होइन डिपिसी गर्दाखेरि अब कत्रो घर बनाउने कुन साइजको बनाउने त्यहाँनिर आइहाल्यो फर्स्ट च्यालेन्ज होइन त्यसपछि हामीले जुन डेढ लाख पाउँछौँ डेढ लाखले कम्प्लिसनसम्म पुग्दाखेरि अब अहिले यहाँले भनिहाल्नु एज अ महँगी लेबर होइन म चिरी सबै चिज हेर्दाखेरि हिज इट भायबल ली इज इट भायबल यो चाहिँ स्वीकार नै पर्छ यो भायबल सबै ठाउँमा छँदै छैन किनकि ढुवानी खर्चदेखि लिएर विकट ठाउँहरूमा त ज्याला जा ज्याला खर्च पनि धेरै लाग्ने त्यही सामग्रीहरू पुर्याउनु पनि धेरै खर्चिलो हुने अवस्थामा यो तिन लाख पर्याप्तसम्म भन्दिनँ तर उहाँहरूले लोकल मेटेरियल प्रयोग गरेर लोकल श्रम प्रयोग गरेर आफूले पनि मेहनत गरेर चाहिँ गर्नुभयो भने बासै नबस् नबन्ने पनि होइन जस्तो लाग्छ उहाँहरूले थपथाप गर्नै पर्छ र कतिपय स्थानमा अलि निजी समूहहरू छ जोखिममा रहेको समूह छ भने सङ्घ संस्था मार्फत थप पचास हजार दिन सकिने र अरू सपोर्टहरू सोसियो टेक्निकल सपोर्टहरू उहाँहरूले प्राप्त गर्ने अवस्थाहरू पनि छन् त्यसैले यहाँले उठाउनु भएको विषय यो त निकै नै महँगो भएर गइसकेका छ तिन लाख पर्याप्त होइन भन्ने विषय स्वीकार गर्दा गर्दै पनि हामीले भूकम्प प्रतिरोधी गराउनको लागि सरकारको तर्फबाट तिन लाख रुपियाँ उपलब्ध गराउने नीति लिएको हो सरकारले लिएको यो नीति यतिमा चाहिँ घर बन्छ भन्ने हिसाबले लिएको भन्दा पनि भोलिको दिनमा बिल्ड ब्याक बेटरको कन्सेप्ट अनुसार भूकम्प प्रतिरोधी संरचना बनाउनुको लागि यसलाई अवसरको रूपमा लियौँ भनेर चाहिँ लिएको विषय भएको हुनाले हामीले अन्यत्र सूचना सञ्चार गर्दाखेरि पनि यही भन्ने गरेका छौँ यो तपाईँको लागि सहयोग हो अरू थप आफूले गर्नुपर्ने छ र डिजाइनहरू पनि विभिन्न खालका छन् तिसभन्दा बढी डिजाइनहरू घरको डिजाइनहरू आइसकेको छ उहाँहरूले एक तले दुई तले अथवा कति कोठा कमसेकम एरिया कति कभर गर्नुपर्ने भन्ने विषय मापदण्ड तोकेर हामीले चाहिँ उहाँहरूलाई आफ्नो चाहिँ छुट पनि दिएका र यो चाहिँ कतिपय अवस्थामा चाहिँ फर्स्ट ह्यान्ड नलेज नै भनौँ न कतिलाई चाहिँ के दोधारमा पनि पर्नु भने त्यो जुन फर्स्ट इन्स्टलमेन्ट पचास हजार त लियो अब यो पचास हजार हातमा लिएर म कन्स्ट्रक्सनमा लागि परौँ भनेदेखि अब मेरो खल्तीबाट यो कन्स्ट्रक्सन कम्प्लिट गर्नको लागि त अर्को दुई लाख रुपियाँ निक्लिने आउँछ चाहियो अब त्यो पनि सक्दिनँ म अब यो पचास हजार लिउँ हजुर भोलि मेरो लागि दुई लाख खर्च गर्ने बाटो भयो नलिउँ म यो सुविधाबाट सुर्छु वास्तवमा यो डिलेमा भनौँ न एउटा दुविधाको अवस्था पनि यसले सिर्जना गरेको पक्कै हो त्यसैले हामीले यो पछिल्लो दिनमा आएर भूकम्प प्रतिरोधी घर बनाउने क्रम किन अगाडि बढेन किन स्पिड लिएन भन्ने विश्लेषण पनि गऱ्यौँ र त्यसमा आधारित भएर साँच्चै जोखिममा भएका पैसा पाए पनि सुरु गर्न नसक्ने खालका वृद्ध वृद्ध एकल महिला अपाङ्गता भएका व्यक्तिहरू बालबालिका मात्रै भएको घरलाई कसरी सपोर्ट गर्ने भनेर त्यो चाहिँ लाइनमा त्यो चाहिँ दिशामा हामीले नीति बनाउने क्रममा छौँ हामीले एउटा कार्यविधि तयार गरेका छौँ यहाँलाई निवेदन गरौँ जोखिममा परेका लाग राई पहिचान सम्बन्धी कार्यविधि भनेका छौँ चौरात्तर साल भर्खरै मात्रै पारित भएको हो त्यस्तै तिनै मैले अघि बताएको चारवटा समूहलाई जोखिममा परेका समूह मानेर उहाँहरूको सूची फाइनलाइज गर्ने क्रममा छ र हामीले सबै सरकारवालालाई के अनुरोध गर्छौँ भने पहिलो प्रायोरिटी उहाँ चारवटा समूहलाई दिउँ र अरू अन्यमा जाउँ हामीले विभिन्न जिल्लामा आफ्नो कार्यक्षेत्र बनाएर कार्यरत रहनुभएका डेभलपमेन्ट पार्टनर्स एनजिओहरूलाई पनि त्यो रिक्वेस्ट गरेका छौँ यसरी हामीले जोखिममा रहेका समूहलाई सपोर्ट गऱ्यौँ भने पुनर्निर्माणको गति अगाडि बढ्न सक्छ र सँगसँगै यो पुनर्निर्माणमा भौतिक मात्रै पाटो त हुँदैन अभौतिक आर्थिक सामाजिक पाटो पनि हुन्छ त्यसलाई सँगसँगै डोर्याएर अगाडि लैजान सक्यौँ भने मात्रै हाम्रो त्यो उहाँ अलमलिरहेको अवस्थामा उहाँलाई म कसरी यो दुई लाख लिएपछि अरू थप्छु होला भनिरहेको अवस्थामा आय आर्जनको विषय पनि जोडिन सक्छ त्यसैले उहाँको जमिन उहाँको सिप उहाँको समूहमा हामी लगानी गरेर तालिमहरू दिएर उहाँहरूलाई अवेर गराएर पनि आयोर्जनको कामलाई अगाडि बढाउने सोचमा छौँ र पुनर्निर्माण प्राधिकरणले यो चालु आवामा पनि केही कार्यक्रमहरू के अगाडि बढाएको छ अवश्य पनि हामीहरू अहिले यो अभौतिक एउटा इम्पोर्टेन्ट पार्ट छ रिकन्स्ट्रक्सनको कुरा गर्दाखेरि तर अहिले एकैछिन यो रिस्ट्रक्चरिङकै कुरामा अघि राज्य पुनर्संरचनाको कुरा गर्यो यहाँनिर झलकला तर अझै त्योभन्दा मुनि एक तहमुनि जाँदाखेरि कस्तो भने अब जुन भूकम्प जाँदाखेरि पहिला कतिपय ठाउँहरू गाविस थिए एकदमै हो है र अब अहिले पुनर्संरचनाको चाहिँ स्ट्रक्चरभित्र परेर अब अहिले नगरपालिकामा र त्यहाँ त होल टोटल मापदण्डहरू नै चेन्ज भएको छ एकदमै र किनभने यो रिकन्स्ट्रक्सनको फेज त अलिकति लामो नै भयो एक्सटेन्डेड पिरियड अफ टाइम नै हामीहरूले झेलिसकेका छौँ र यो टाइम पिरियडमा कतिले चाहिँ त्यो गाविस भएकै अवस्थामा उहाँहरूले सुरु गर्नुभयो तर यो काम गर्दा गर्दै नगरपालिका हुनुभयो रूपान्तरित अब उहाँहरूले यो अवस्थामा कसरी एडप्ट गर्ने त आ, भी भी आ, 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 के छ त्यसको मेकानिजम यो एकदमै पेचिलो र सान्दर्भिक विषय यहाँले उठाउनु भयो यसको लागि धन्यवाद अब गाविस अथवा ओडामा भएको चाहिँ लाभगुराई अहिले रूपान्तरित भएर नगरपालिकाको कुनै ओडामा पर्नु भएको छ अवश्य पनि हामीले नगरपालिका भन्ने बित्तिकै सहरी जनसङ्ख्या भन्दा रहेछौँ सहरी भन्ने बित्तिकै सहरी सेटलमेन्टका मापदण्डहरू गाउँको मापदण्डभन्दा अलिकति फरक त पर्छ नै हामीले गाउँपालिका र नगरपालिकालाई स्थानीय सरकार सञ्चालन ऐनबाट उपलब्ध भएका अधिकारहरू प्रयोग गर्ने अधि पक्कै पनि उहाँहरूलाई अधिकार छ उहाँहरूले बाटोको राइट अफ वे तोक्ने अनि उहाँहरूले चाहिँ नक्सा पासमा कसलाई कति रकम लिने वा नलिने भूकम्प पीडितलाई छुट दिने वा नदिने यी विषयहरू पनि उहाँहरूको चाहिँ कोर्टमा अहिले बल पुसेको अवस्था भएको हुनाले कतिपय ठाउँमा मैले यो भिजिट गर्ने क्रममा के भेटाएँ भने कमसेकम भूकम्प पीडितहरूलाई यो नक्सा पास गर्ने रकम नलिउँ त्यो चाहिँ छुट दिउँ भनेर निर्णय पनि गर्नुभएको छ अनि कतिपय ठाउँमा यो सडक राजमार्गको दायाँ बायाँ कति छोड्ने भन्ने विषयमा एउटा यो तोकेकै हुनाले उहाँहरू पनि बाध्य हुनुहुन्छ किनभने भोलिका दिनमा हामीले सडक छेउछेउमा घर बनाउन अहिले एलाउ गऱ्यो भने भोलि हाम्रो चाहिँ बस्ती कुरूप हुन्छ भनेर उहाँहरूले पनि सोच्नुपर्ने भयो त्यसैले अब यो विषयसँगै जोडिएर कहाँ जान्छ भने हामीले प्राधिकरणको तर्फबाट एउटा अर्को नीति के ल्याएका छौँ भने यदि उहाँहरूले त्यो भूकम्प पीडित व्यक्ति त्यही नगरपालिका अथवा गाउँपालिकामा बसोबास गर्नुहुन्छ र उहाँको वाँ नाममा कति पनि जग्गा छैन उहाँ वा र उहाँको परिवारको नाममा नेपालभरि कहीँ जग्गा छैन भनेर सिफारिस गर्नुहुन्छ भने हामीले उहाँलाई घडेरी खरिद गर्नको लागि दुई लाख रुपियाँ दिने भन्ने नीति पनि पारित गरेका छौँ यो अगाडि बढिसकेका पनि छ एकातिर भने अर्कोतिर चाहिँ स्थानीय तह यहाँले उठाउनु भएको स्थानीय तह र हाम्रो चाहिँ प्राविधिक सपोर्ट केन्द्रको प्राविधिक सपोर्टमा एकीकृत बस्ती बसाल्ने अवसर पनि यो हो छरिएका बस्तीहरूलाई एकीकृत रूपमा पूर्वाधार स्ट्यान्डर्ड पूर्वाधारहरू पुर्याएर बसाल्न सकेको खण्डमा भोलिका दिनमा चाहिँ यसले एउटा बिल्डब्याग बेटरको प्रिन्सिपललाई पनि समात्ने देखियो व्यवस्थित सहरीकरण व्यवस्थित बसोबासको सम्भावना पनि देखिने हुने हुनाले यहाँले जुन उठाउनुभयो गाउँपालिकामा वा नगरपालिकामा जहाँ परेको भए तापनि उहाँहरूको समस्या नजिकबाट बुझ्ने भनेको को हो उहाँ स्थानीय तह नै हो स्थानीय सरकार नै हो उहाँहरूले हामीलाई फिडब्याक दिनुपऱ्यो र हामी पनि काम गरिरहँदा उहाँहरूसँग संवादमा जानु पऱ्यो ताकि हामी दुई दुई पक्ष नै मिलेर नीतिमा सुधार गरेर जान सकियोस् हजुर र अब अघि हामीहरूले कुरा गर्दैथ्यौँ खालि यो भूकम्पले त हामीहरूको भौतिक संरचनाहरूमा त ध्वस्त त पारेन पारेन हजुर यसको चपेटामा त अभौतिक पनि परेका एकदमै हो र तपाईँहरूले चाहिँ यो अभौतिक पाठोलाई पनि एड्रेस गर्नु चाहिँ पहल गरिदिनु कसरी छ अब यो ढिलो मात्रै भएको हाम्रो सुरुदेखि नै यो पोस्ट डिजास्टर रिकभरी फ्रेमवर्क भन्छ पिडिआरएफ त्यो पिडिआरएफ तयार गर्दाखेरि नै रिकभरीमा कमसेकम सोसल इकोनोमिक पाठ पर्नुपर्छ भनेर स्पष्ट लेखिएकै छ र त्यसलाई अनुगमनको एउटा चाहिँ सूचकको रूपमा राखिनुपर्छ भनिएकै छ तर हाम्रो यो दुई वर्ष एनआरएको दुई वर्षको कार्यकालमा त्यति साह्रो आय आर्जन सम्बन्धी विषय र लैङ्गिक समानता र सामाजिक समा समावेशीकरणको विषयले त्यति स्थान पाएन किनकि निजी आवास पुनर्निर्माण नै महत्त्वपूर्ण पाटोको रूपमा देखाइयो एक्ज्याक्टली सर यो एक्ज्याक्टली सुरुमै एक किसिमको एउटा विवाद चल्यो एउटा छलफल चल्यो हजुर किन यो छुट्याइएन किनभने यो भूकम्पले त अधिकांश मान्छेको निजी आवासमा त ध्वस्तो पारेन अझै राम्रो हुन्थ्यो होला एकदमै राम्रो सान्दर्भिक विषय हो अब अहिले ढिलै भए पनि ढिलै होस् तर छोरो होस् भने जस्तै हामीले यो हुन त भेदभावपूर्ण हुन्छ त भनाइ पनि अहिले आउँदाखेरि तथापि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफै पनि आफ्नो कार्यक्रमहरूमा केही सिम्बोलिक टोकन जस्तो चाहिँ कार्यक्रमहरू राखेको छ अहिले चालु आवामा पनि तिन खालको कार्यक्रमहरू हामी सञ्चालन गरेका छौँ त्यसलाई आफै लिड गरिरहेको छु यो आयोजन र जेसीलाई हाम्रो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी सदस्य ले पनि लिड गर्नुहुन्छ र महाशाखाको महाशाखा प्रमुखको हिसाबले मैले लिड गरिरहेको छु मैले भन्दै थिएँ यो वर्ष चाहिँ तिन खालको कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ आयर्जनतर्फ एउटा हरेक जिल्लामा पुगेर आयआर्जन र जेसी अथवा जेन्डर इक्वालिटी एन्ड सोसल इन्क्लुजन यो पाटोमा जिल्लाको स्थिति के हो हामी गर्नुपर्ने के हो सम्भावना के हो म्यापिङ के हो हुनसक्छ भनेर हामी कार्यशाला सञ्चालन गरिरहेका छौँ यो सञ्चालन हुने क्रममै छ केही जिल्लामा सम्पन्न भयो केही जिल्लामा कम छ यो चलिरहेको छ आगामी वर्ष चाहिँ कस्तो खालको लाइभलीहुडको प्रोग्राम हामी ल्याउन सकिन्छ होला त्यसमा स्थानीय तहको अरू चाहिँ सामाजिक संस्थाको र एनआरएको कस्तो भूमिका हुनसक्छ होला भन्ने छलफल हामी सामूहिक छलफल पनि गर्छौँ र त्यहाँका मोडलहरू सक्सेस स्टोरीहरू पनि हामीले चाहिँ जोडेर लैजान चाहन्छौँ यो आयोजनको एउटा कार्यक्रम हो दोस्रो कार्यक्रम कस्तो छ भने भूमिहीन दलित र विपन्न पहिचान भएका भूमिहीन दलित र विपन्न भूमिहीन दलित विपन्न तर फेरि भूकम्प प्रभावित उहाँहरूलाई चाहिँ टार्गेट गरेर हामीले छोटो अवधिको भए पनि सिप विकास कार्यक्रम आयोर्जनलाई तुरुन्तै सहयोग पुर्याउने खालको सिप विकास कार्यक्रम हामी सञ्चालन गर्न सुरु गरेका छौँ ललितपुर र काभ्रेमा हामी सम्पन्न पनि गऱ्यौँ एक एक समूहमा त्यो समुदायमै पुग्छौँ हामी र उहाँहरूकै निडमा आधारित अनि हामी तालिम सञ्चालन गर्छौँ हामीले विज्ञहरू लिएर जान्छौँ र त्यहाँ तालिम सम्पन्न गरेर आएका छौँ यसमा ठुलो उत्साह देखिएको छ यो क्रममा हामीले अरू पन्ध्र ठाउँमा गर्ने क्रममा छौँ या तपाईँहरूको चाहिँ यो ट्रेनिङ सँगसँगै सिड मनीहरू पनि छन् सिड मनी हामीले यो वर्ष जोडेका छैनौँ अर्को वर्ष त्यो प्याकेजमा राख्न चाहन्छौँ उहाँ जो ट्रेन हुनुहुन्छ उहाँले समूहमा आबद्ध गर्ने उहाँहरू अलरेडी समूहमा हुनुहुन्छ भने पनि त्यो समूहलाई हामीले चाहिँ प्रयोग गर्न सक्छौँ त्यसरी हामी जान चाहन्छौँ तेस्रो कार्यक्रम भनेको आयोजन सम्बन्धी नमुना कार्यक्रम हो त्यो नमुना कार्यक्रम जम्मा तिन ठाउँमा एकदमै सानो सिम्बोलिक भनिहालेँ मैले सरकारको तर्फबाट मात्रै आय आर्जनको कार्यक्रम का सम्पन्न हुन कभर गर्न गाह्रै छ हामीले त अरूलाई यसरी जान सकिन्छ भनेर बाटो देखाउने मात्रै हो अरू चाहिँ एक्टर्सलाई समन्वय गर्ने मात्रै हो भन्ने लाग्छ मलाई त्यो मैले नमुना कार्यक्रमको विषय उठाएँ एउटा कार्यक्रम काभ्रेमै काभ्रे जिल्लाको दोनुवार बस्ती पाँच खालमा सञ्चालन गरेका छौँ अहिले नमुना घर बन्ने क्रममा छ हामीले त्यहाँ के गर्यौँ भने त्यहाँको माटो इँटा बनाउन उपयुक्त रहेछ धोनुहार बस्तीको उहाँहरूको पेसा पनि पहिलेदेखि भक्तपुरमा आएर इँटा बनाउने खालकै रहेछ त्यस कारणले उहाँहरूलाई नै किन ट्रेन नगर्ने त भन्ने हिसाबले हामीले हेबिटेट फर ह्युम्यानिटी भन्ने संस्थासँग सहकार्य गऱ्यौँ र उहाँहरू साठीजनालाई हामीले इँटा बनाउने तालिम दियौँ अब उहाँहरूले के गर्नुहुन्छ पाँच छ घर पाँच छ घर मिलेर पर्म सिस्टममा आफ्नो घर बनाएर अगाडि बढ्नुहुन्छ त्यो मोडल हामीले डेभलप गऱ्यौँ र अहिले एउटा मोडल घर त्यहाँ बन्दैछ पाँच खालको बालुवा भन्ने ठाउँमा एउटा नम्बर बाह्रमा एउटा मोडल प्रोग्राम यो हो दोस्रो प्रोग्राम हामी हेलम्बु यहाँहरूले सुन्नुभएको पनि होला सुन्नुपाल्चोको हेलम्बुमा हेलमो समुदाय बस्छ शेर्पा अनि हेलमो पुरानो समुदाय त्यो समुदायको आफ्नै कल्चर थियो झ्याल ढोका त्यो आइडेन्टिटी देखाउने कल्चर कसरी जोगाउने होला भन्ने हाम्रो चाहिँ त्यहाँको स्थानीय तहसँग हामीले छलफल गऱ्यौँ र स्थानीय तह र हामी भएर त्यो झ्याल ढोका बनाउने तालिम हामी कन्डक्ट गरेका अहिले सञ्चालनमै छ त्यो इन्ट्रेस्टिङ पार्ट हो जुन यहाँले चाहिँ यो हेलम्बुको चाहिँ यो केस यहाँ साइड गर्नुभयो होइन हो। यो केस त इन जेनरल नै हेर्यो भनेदेखि हामीहरूको गाउँघरको परिवेशमा हेर्दा सबैतिर लागु हुन्छ लाइक लागु हुन्छ अब जब हामीहरू यो रिकन्स्ट्रक्सनको फेजमा गयौँ त्यसपछि एउटा के अवश्य पनि हामीहरूले महसुस गरेको छौँ भने त्यो जुन हामीहरूको गाउँघरको मौलिकता थियो नि हो त्यो अवरो हराउँदै गएको छ हजुर त्यसलाई चाहिँ हामीले कुनै तवरमा इन्कर्पोरेट गर्न सक्दैनौँ एकदमै त्यही विषयमा हामी अगाडि बढ्न चाहन्छौँ र त्यो हेलपो समुदायको एउटा उदाहरण मात्रै हो अन्यत्र पनि हामी लोकल कल्चरलाई जोगाएर लोकल डिजाइनलाई प्रमोट गरेर जानुपर्ने हुन्छ हामी काठमाडौँकै घरहरू ठाउँ ठाउँमा गाउँ ठाउँमा बनाएर हामी चाहिँ अगाडि बढ्ने राम्रो होइन त्यो मोडल चाहिँ असफलै हुन्छ त्यस कारणले त्यो कल्चरलाई त्यो कल्चरलाई पनि प्रमोट गरेर अगाडि बढ्न कसरी सक्छौँ भनेर एउटा नमुना नमुनाको रूपमा यो कार्यक्रम हामीले हेलमुमा सञ्चालन गर्न खोजेका छौँ र अगाडि बढेको पनि छ तेस्रो नमुना कार्यक्रम भनेको भने हामीले धादिङको गजुरीमा सञ्चालन गर्ने तयारीमा छौँ त्यहाँ गजुरीको लगभग त्यो हाइवेबाट दस किलोमिटरको दुरीमा चेपाङ समुदाय पनि छ अलिक विपन्न समुदायहरू पनि हामी भेट्छौँ त्यहाँ साग खेती बाख्रा पालन लगायतका पेसाहरू त्यति प्रमोट भइरहेको छैन बरु पुरानो पेसा गाँझा खेती यिनीहरू चाहिँ जोगिएर रहेको अवस्था रहेछ हामी एकैचोटि उहाँहरूलाई हटाउनुहोस् गाँझा खेती भन्नुभन्दा पनि अरू सिप दिएर उहाँहरूलाई विकल्प सिर्जना गरेर कर्मश हटाउन चाहिँ जाँदा दिगो हुन्छ कि भन्ने हिसाबले त्यहाँ हामी चाहिँ इन्टरभेन गर्न चाहन्छौँ यसरी केही टोकन खालको कार्यक्रम हामीले चाहिँ एनआरएको तर्फबाट सञ्चालन गरिरहेका छौँ भने यी चौध जिल्ला बढी प्रभावित चौध जिल्लामा केही एनजिओहरूले डेभलपमेन्ट पार्टनरको सहयोग लिएर कार्यक्रम गर्नुभएको छ नगर्नुभएको होइन जस्तै एक्सएनएड जाइका उहाँहरूले पनि सहयोग गर्नुभएको छ र स्थानीय एनजिओहरू पनि इन्भल्भ हुनुहुन्छ तर म के देखिरहेको छैन भने उहाँहरूको बिचमा धेरै डिप डिपमा समन्वय भइरहेको छैन हामी त्यो गर्नमा हामी पनि चुकेका छौँ जिल्ला स्तरमा हाम्रो एनआरएको अफिस छ हामीले समन्वय गर्नुपर्ने हुन्छ बेला बखत चाहिँ मिटिङ राख्नुपर्ने हुन्छ उहाँहरूको चाहिँ गरेका कामहरूको गरेका कामहरू देखिने गरी चाहिँ डेटा कलेक्सन गर्नुपर्ने हुन्छ त्यो षयलाई हामी अगाडि बढाउन चाहन्छौँ र यो चौध जिल्ला सँगसँगै अरू बाँकी रहेका अठार जिल्ला अहिले बत्तिस जिल्ला पुगेको छ हाम्रो एनआरए को, को कार्यक्षेत्र त्यो अरू अठार जिल्लामा पनि आयोजनका नमुना कार्यक्रमहरू हामी सञ्चालन गर्नुपर्छ र आगामी वर्षको कार्यक्रममा र बजेटमा पनि यो विषय समावेश गर्ने तयारीमा हामी छौँ ओके okay, यहाँले भन्नुभयो समन्वय हुनुपर्ने हजुर तर समन्वय हुन सकिरहेको छैन कमजोरी छ कमजोरी छ हजुर के छ होला त्यसको चाहिँ यो कमजोरीको चाहिँ कारणहरू के छन् होला किनभने जब हामीहरूले यसको कारण पत्ता त्यसपछि यसको चाहिँ निवारणतर्फ लाग्न सक्छौँ अवश्य हो म अघि पनि हामीले कुरो उठायौँ हामी यो अभौतिक पाटोमा कम चासो दिएका रहेछौँ दोस्रो कुरा हामीले राष्ट्रिय पुननिर्माण प्राधिकरणले सहमति दिएपछि त्यो संस्थाहरू जानुहुने हो त्यहाँ सहमति जाने बेला नै हामी कम केलायौँ कि त्यति बेला नै यो यो जिल्लामा यो संस्था गएर यो क्षेत्रमा कार्यरत रहनुभए हुन्थ्यो भनेर समन्वय गर्न सकेको भए अझै सरल हुन्थ्यो त्यसैले अब हामी जे यो केन्द्रीय स्तरमा बैठकहरू आयोजना गर्दाखेरि पनि उहाँहरूलाई ल कमसेकम तपाईँहरूको चाहिँ म्यापिङ बसेर गर्नुहोस् है कम सबै नुवाकोट जानु पनि भएन सबै गोर्खा जानु पनि भएन मिलेर चौध जिल्लामा जानु पऱ्यो र अब सबै चौधमा रहिरहनु पनि भएन अठारमा पनि पुग्नु पऱ्यो किनकि अठारको भूकम्प पीडित पनि भूकम्पकै पीडित हो त्यस कारणले उहाँहरूलाई सानो ठुलो कार्यक्रम आवश्यक छ सक्दो छिटो त्यो अठार जिल्लामा नि पुग्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो अब मैले जेसी शाह पनि हेरिरहेको सन्दर्भमा महिला सहभागिता कसरी बढाउने जस्तै मेसन ट्रेनिङ डगर्मी तालिमहरूमा अरू तालिमहरूमा पनि महिलाको सहभागिता कसरी बढाउने अरू संरचनाहरूमा पनि पुनर्निर्माण प्राधिकरणका विभिन्न संरचनाहरू छन् नीतिले तय गरेका त्यहाँ महिलाको सहभागिता कत्तिको छ प्रश्न त्यहाँ पनि उठ्छ त्यसकारणले अब रिभाइज गरिरहँदा अब संरचनाहरू पुनर्गठन गरिरहँदा महिलाको सहभागितालाई पनि जोड दिनुपर्छ भन्ने लाग्छ अवश्य पनि तर अब हामीहरूले इन जेनरल एज अ इमान हामीहरूले हेर्दा यो त सबैजनाको प्रब्लम हो एकदमै हो होइन एउटा घरमा विपत्ति आइपुग्दाखेरि जुन हिसाबमा चाहिँ एकजना बुवा प्रभावित हुनुहुन्छ त्यस हिसाबमा आमा प्रभावित हुनुहुन्छ दाजु प्रभावित हुनुहुन्छ बहिनी प्रभावित हुनुहुन्छ होइन बट वाइ दिस फ्याक्टर नाउ अहिले चाहिँ जुन लैङ्गिक समानता र समावेशीकरणको कुरा गर्द तपाईँले होइन यो रियलाइज गरेको कारण हुन त इन्टरनेसनली पनि जेसी भन्ने कन्सेप्ट अगाडि बढ्या छ हाम्रै देशमा पनि जेन्डर बजेटका कुराहरू अगाडि बढे जेन्डर फोकल पोइन्टहरू तोक्ने विषयहरू पनि आयो यो किन भएको जस्तो लाग्छ भने जब जब भूकम्प आयो र पीडितहरूको सङ्ख्याहरू देखिए महिला पुरुषको तुलनामा महिला बढी पीडित देखिए पचपन्न पर्सेन्ट महिला पीडित भएको देखिन्छ बालकभन्दा बालिका बढी चाहिँ पीडित देखिए भनेपछि घरमा उपस्थिति नै महिलाहरू बढी हो अथवा घरसँग सम्बन्धित काममा महिलाहरू नजिकबाट काम, काम गरिरहेका हुन्छन् भित्र पर्ने अथवा क्षतिग्रस्त संरचनामा पर्ने पनि महिला हुने सम्भावना देखियो भनेपछि यदि पीडित हुनेमा महिला पर्छ भने उहाँहरूको उद्धार गर्ने अथवा त्यो रिकभरी गर्ने विषयमा महिला किन नपर्ने प्रश्न चिन्ह अथवा यो सवाल त्यही नै हो त्यस कारणले यदि हामीले महिलालाई एड्रेस गरेर महिलालाई चाहिँ अगुवाई दिएर उहाँहरूलाई स्किलफुल गराएर आय चाहिँ सपोर्ट गरेर अगाडि गयौँ भने उहाँहरू गाउँठाउँमा बस्ने अनि तिन दिनेको चाहिँ गुजाराको चाहिँ माध्यम अपनाउने भनेको महिला हुने हुनाले यो सपोर्ट रियली दिगो दि, दि पनि हुन्छ र अलिक दरिलो पनि हुन्छ भन्ने लाग्छ र अब हामीहरूले कुराकानी गरेर आय आर्जनहरूको कुरा चाहिँ विशेष गरेर उहाँ महिलाहरूलाई Oh. As well as yes. oh, हो अब होम फ्रन्ट एज वेल एज फाइनेन्सियल फ्रन्ट पनि उहाँहरूले कतिपय अवस्थामा अहिले ह्यान्डल गरिराख्नु भएको एकदमै किन भन्दाखेरि पक्कै पनि जुन जिल्लाहरू प्रभावित छन् त्यहाँ चाहिँ अब रोजगारीका कुराहरू छन् oh. रोजगारीको सिलसिलामा चाहिँ वैदेशिक रोजगारीको क्रममा चाहिँ पुगेका बाहिर पुगेका पुरुषहरूको सङ्ख्याका कुराहरू यी कुराहरूलाई पनि यहाँहरूले चाहिँ राख्नुभएको एकदमै हो यो पनि विश्लेषण गरेर हामीले भनेका के छौँ भने यो इभेन डकर्मी भनेको त पुरुषले मात्रै लिन्छ भन्ने मानसिकता थियो mm -hmm. तर हामीले कहीँ ठाउँमा कतिपय ठाउँमा के भेटायौँ भने जसले डकर्मी तालिम लिएको छ महिलाहरू उहाँहरू टिकेर रा, राम्रोसँग काम गरेर देखाउनु भएको छ उदाहरण प्रस्तुत प्रस्तुत गर्नुभएको छ भनेपछि गरेपछि हुँदोरहेछ त्यस कारणले डकर्मी तालिम अथवा अरू आयोजनका तालिममा पनि कमसेकम कम ट्वेन्टी पर्सेन्ट महिला सुरुमै सहभागी पहिचान गर्ने क्रममै ट्वेन्टी पर्सेन्ट महिला जुटाउनुहोस् कमसेकम पनि भनेर हामीले भनिसके पछाडि अहिले अप टु फिफ्टी पनि पुगेको अवस्था छ उहाँहरूले अहिले त्यो त्यसमा सहयोग पुग्नुको कारण चाहिँ स्थानीय तहका उपमेयर उपाध्यक्षज्यूहरूको चाहिँ कदम पनि हो नभए hmm. महिला नै इलेक्टेड भएर आउनु भएको छ भने उहाँहरूले चाहिँ त्यसमा सहयोग गर्नुभयो हामीले पनि उहाँहरू मार्फत चाहिँ त्यो सहभागिताहरूलाई बुढाउन प्रयत्न गऱ्यौँ त्यो चाहिँ अलि एउटा सफल देखिया वा हामीहरू यो कार्यक्रमको करिब करिब अन्त्यतर्फ आउन गइसकेका छौँ सहसचिवज्यू र हामीले यो रिकन्स्ट्रक्सनका कुराहरू गऱ्यौँ जहाँ चाहिँ भूकम्प प्रतिरोधात्मक टेक्नोलोजीहरूका पनि कुरा आए र आय आर्जनका लैङ्गिक समावेशीकरण हजुर मूलत यी कुराहरू पनि आयो तर एट दि एन्ड अफ द डे एउटा बनाइन्छ नि प्रकोप चाहे त्यो प्रकृति प्रकोप होस् या अरू कुनै प्रकारको होस् डम्फू बजाउँदै आउँदैन र यो प्रकोपहरू विरुद्ध चाहिँ सबभन्दा बुद्धिमानी भनेकै सावधानी अप्नाउने एकदमै एउटा त हामीहरूले यहाँनिर टेक्नोलोजिकल हिसाबमा भूकम्प प्रतिरोधात्मक स्ट्रक्चरहरू बनाउनेतिर जोड दिइरहेछौँ र जहाँसम्म लाग्छ मात्र पर्याप्त छैन एउटा पक्ष सावधानीको पाटो हेर्दाखेरि एकदमै हाम्रो नीतिले पनि के भनेको छ भने यो विपद न्यूनीकरणका अरू चाहिँ अवेरनेस लगायतका कार्यक्रम पनि सँगसँगै लैजानुपर्ने हुन्छ हाम्रो स्थानीय त अथवा प्रदेश त अथवा केन्द्रमा किन नहोस् नीति कार्यक्रम बन्ने बेला नै विपद न्यूनीकरणको विषय सँगसँगै गयो कि गएन गए यो विषय पनि जोडेर लैजाने सोचमै हाम्रो चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण छ र जोखिममा रहेको व्यक्तिलाई अलिक थप सहयोग गर्ने विषय पनि यसैसँग जोडिएर आउँछ भन्ने लाग्छ मलाई र सँगसँगै अर्को पाटो प्राविधिक पाटो सँगसँगै सामाजिक आर्थिक पाटोको कुरा मैले गरेँ र सामाजिक संरक्षणको पाटोको कुरा पनि मैले गरेँ सायद यी विषय नै फन्डामेन्टली हामीले एड्रेस गर्नुपर्ने कुराहरू हुन् हजुर वा सहसचिवज्यू यहाँको समयको लागि धेरै धेरै धन्यवाद छ धेरै धन्यवाद हाम्रो यो चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तर्फबाट हुँदै गरेका एक्टिभिटीहरूको बारेमा प्रष्ट रूपमा राख्ने अवसर जुन दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र रेडियो कान्तिपुरलाई धेरै धन्यवाद दिन चाहन्छु स्वागत छ सर त आज हामीले कार्यक्रम रेडी टकमा कुराकानी गऱ्यौँ सचिव नेत्र प्रसाद सुबेदीज्यूसँग र उहाँ हुनुहुन्छ पुनर्निर्माण प्राधिकरणको र विशेष गरेर उहाँले नीति अनुगमन समन्वय र सामाजिक विकास महाशाखाको प्रमुखको रूपमा आफ्नो भूमिका निर्वाह गर्दै हुनुहुन्छ तर यो जानकारी साथसाथै आजको लागि भनेदेखि कार्यक्रम रेडी टकको समय करिब करिब सकिएको छ र हामीहरूको भेटघाट हुनेछ कार्यक्रम कृषि नेपाल बुधबारको विषयमा एक बजीदेखि तिन बजेको समय त्यसै गरेर साँझ सातदेखि आठ आइला बिराएटिटनी राति एघारदेखि बाह्र आजदेखि अर्को आश्रमको यात्रामा सँगै रहनेछौँ र अहिलेको लागि भनेदेखि म प्रज्वलन प्राविधिक रूपमा सहयोगी प्राविधिक मित्र कृष्ण ओहेल नवराज भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट हाम्रो अतिथि सहसचिव नेत्रप्रसाद सुवेदीजीलाई पुनः एकपटक धन्यवाद दिँदै हामी बिदा चाहन्छौँ नमस्कार अनि शुभ दिन